नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा दुई हजार एक सदस्यीय समाजवाद जागरण यात्रा मूल व्यवस्थापन समिति गठन गरेको छ यही असो चौधदेखि उन्तिस गतेसम्म गर्न लागि यात्रालाई प्रभावकारी तथा व्यवस्थित बनाउन उक्त समिति गठन गरिएको पार्टी प्रचार विभागका सचिव प्रकाश खटिओाले जानकारी दिनुभयो पार्टी केन्द्रीय कमिटी केन्द्रीय निकाय सबै प्रदेशका सचिवालय सदस्य जिल्लाका पदाधिकारी र प्रदेश इन्चार्जको अध्यक्षतामा सम्बन्धित प्रदेश कमिटी जिल्ला कमिटी सदस्य तथा प्रदेश स्तरीय आयोजक कमिटीलाई समितिमा समावेश गरिएको छ मूल आयोजक कमिटी र प्रदेश आयोजक कमिटीले मूल व्यवस्थापन समितिसँग समन्वयन गरी यात्रालाई व्यवस्थित बनाउनेछन् सबै जनवर्गीय सङ्गठनका अध्यक्ष र महासचिवलाई यात्रामा सहभागी हुन अनिवार्य गरिएको छ